also by digital. Enjoy with us. नमस्कार दर्शक वृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका करिश्मा मानन्दर सामाजिक सञ्जालमा लेख्छिन् मेरो न्वारनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो। चलचित्र ए मेरो हजुर चारको तिमी र म सार्वजनिक। नेपाली कथानक चलचित्र सिटामोलको निर्माण हुने चलचित्रमा ज्याना कुटीका जोडी अभिनेता सौगात मल्ल र अभिनेत्री बेनिसा हमालको मुख्य भूमिका रहने। नाटक पल्पसा क्याफेबाट नायिका स्वस्तिमा खड्काले हात जिकेसँगै अर्की नायिका सृष्टि श्रेष्ठको प्रवेश। केही दिन यताबाट नेपाली मिडियामा सूर्य कुमारीको चर्चा चलिरहेको छ। यो नामको एकाएक चर्चा चल्नुमा नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दर रहेकी छिन्। नायिका करिश्माले गत चैत 14 गते कपिलवस्तुमा आयोजित नेकपा एमालेको सभामा बोल्ने क्रममा आफ्नो न्वारनको नाम सूर्य कुमारी भएको बताएकी थिइन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीबाट राजनीति यात्रा सुरु गरे पनि केही समयमै उक्त पार्टी छाडेर केही दिन अघि मात्र नेकपा एमालेमा प्रवेश गरेकी उनले दिएको उक्त अभिव्यक्तिले राम्रै चर्चा बटुलिरहेको बेला उनी नायिका करिश्मा मानन्दरले सामाजिक सञ्जालमा मेरो न्वारनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो। भिटामिन डी प्राप्त भयो राम्रो हो भन्दै आफ्नो अभिव्यक्तिको आलोचना गर्नेहरूमाथि कटाक्ष गरेकी छिन्। नायिका करिश्माले गत साता आफू प्रवेश गरेको दल एमालेको सान्दर्भिकता र महत्व पुष्टि गर्न भनेकी थिइन्। मेरो न्वारनको नाम पनि सूर्य कुमारी हो है। सूर्यले सोलार सिस्टमलाई धानेको छ, सूर्यले नेपाललाई धान्नेछ। एक समयकी सफल नायिका हुन् नायिका झरना थापा। चलचित्र दाइजोबाट अभिनय यात्रा सुरु गरेकी यी नायिकाले आफ्नो फिल्मी यात्राको क्रममा दर्शकहरूलाई दर्जनौ सम्झना लायकका चलचित्रहरू दिएकी छिन्। नायिका झरना थापाका सफल चलचित्रहरूमा ए मेरो हजुर, धर्म संकट, तकदिर, कहाँ छौ कहाँ, मुगलान, हामी तीन भाइ लगायत रहेका छन्। यसै क्रममा नेपाली रजतपटमा एक सफल नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका झरनाले चलचित्र ए मेरो हजुर 2 नायिका हुँदै निर्देशकको रूपमा आफूलाई अगाडि बढाएकी थिइन्। जुन चलचित्र उनलाई एक सफल नायिकाबाट एक सफल निर्देशकको पनि परिचय दिलाउन सफल भएको थियो। त्यसपछि उनले यसै चलचित्रको सिरिज 3 र 4 निर्देशन गरिसकेकी छिन्। त्यस्तै उनी निर्देशित पछिल्लो चलचित्र ए मेरो हजुर 4 भन्ने आउँदो वैशाख 1 प्रदर्शनमा आउँदैछ। यसै क्रममा नेपालीहरूको नयाँ वर्षको अवसर पारेर सार्वजनिक प्रदर्शनमा आउन लागेको यस चलचित्रको निर्माण टिम यति बेला ए मेरो हजुर 4 प्रचार प्रसारमा लागि परिरहेका छन्। प्रेम कथामा आधारित रहेर निर्माण भएको यस चलचित्रले केही मात्रामा भए पनि आफ्नो मौलिकता र संस्कृतिलाई दर्शाउन पाटनको नेवारी समुदायको संस्कार र संस्कृतिलाई चित्रण गरिएको पनि निर्देशक थापाले बताएकी छिन्। ए मेरो हजुर 2, 3 र 4 निर्देशन गरेकी झरना अब भने नयाँ चलचित्र भागवत गीता बनाउने मनसायमा रहेकी पनि बताएकी छिन्। उनले चलचित्र भागवत गीताको पात्रबाट छायाङ्कन सुरु हुने पनि बताएकी छिन्। यसै क्रममा वैशाख 1 नजिकै गर्दा चलचित्रको निर्माण टिमले शनिबार तिमी र म बोलको गीत सार्वजनिक गरेको छ। सार्वजनिक गीतमा प्रतीक पौडेलको शब्द तथा सङ्गीत उदयराज पौडेलको स्वर रहेको छ। रामजी लामिछानेले निर्देशन गरेको यस गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक अनमोल केसी र नायिका सुहाना थापा फिचर छन्। त्यसै गरी सञ्जय लामाको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको गीतले प्रेम भाव बोल्छ भने अनमोल र सुहाना रोमान्टिक अवतारमा प्रस्तुत भएका छन्। यस टिमले यसअघि फुलको थुङ्गा, सुन्तला बोलको गीत र ट्रेलरलाई सार्वजनिक गरिसकेको छ। चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लुनिभा तुलाधर, रक्षा गौतम, रेहर राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको कथा झरना थापा र स्वर्गीय चेतन गुरुङले लेखेका हुन् भने पटकथा र संवादमा उनीहरूलाई मन्दिक गौतम, प्रतीक पौडेल, बाबुराम दाहाल, उपकार पाण्डे र माधव शर्माले सघाएका छन्। नेपाली कथानक चलचित्र सिटामोलको निर्माण हुने भएको छ। चलचित्र वृन्दावन, वीरङ्गना, डोली, गुड फ्रेन्ड जस्ता चलचित्रको निर्देशन गरिसकेका निर्देशक राजबहादुर सानेको निर्देशनमा बन्न लागेको यस चलचित्रमा चलचित्र झ्यानाकुटीका जोडी अभिनेता सौगात मल्ल र अभिनेत्री बेनिसा हमालको मुख्य भूमिका रहने बताइएको छ। अभिनेता सौगात मल्लको समय मिलेको खण्डमा जेठ अन्तिमबाट छायाङ्कन सुरु हुने बताइएको यस चलचित्रमा अभिनेता सौगात पहिलो लकडाउन
फिल्ममै अनुबन्ध भएका थिए भने अभिनेत्री बेनिसा भने दुई महिना अघि अनुबन्धित भएकी बताइएको छ। कोरोनाका कारण दुई वर्ष छायाङ्कनमा जान नसकेको चलचित्र यति बेला सौगातको व्यस्तताले छायाङ्कनमा ढिलाइ भइरहेको पनि बताइएको छ। निर्देशक सानेको कथा रहेको चलचित्रमा प्रदीप भारद्वाजको पटकथा रहेको छ। चलचित्र सिटामोल आफ्नो करियरकै उत्कृष्ट चलचित्र बन्ने बताएका निर्देशक सानेले चलचित्रको नामले नै चलचित्रको थिम प्रस्ट्याउँछ। चलचित्रले नेपाली समाजमा घटिरहेको वास्तविक घटनालाई नै भन्ने उनले बताएका छन्। नेपाली कथानक चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेबु गर्दै अभिनय यात्रा सुरु गरेकी नायिका हुन् नायिका स्वस्तिमा खड्का। चलचित्र होस्टल रिटर्न्स हुँदै चलचित्र दुई रुपैयाँ, नाई नबन्नु ल पाँच, लभ लभ लभ, कामर्श्री, जय बोले, बुलबुल, चप्पली हाइट तिन लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी उनी नायिका स्वस्तिमाले चलचित्र बुलबुलमा गरेको उत्कृष्ट अभिनयबाट चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। यसै क्रममा पछिल्लो समय चर्चाको शिखरमा रहँदै आएकी र नेपाली दर्शकहरूको प्रिय नायिका बन्न सफल भइरहेकी उनी नायिका स्वस्तिमा खड्का अभिनीत पछिल्लो चलचित्र चिसो मान्छे भने आउँदो वर्षको असार तीन गतेबाट प्रदर्शनमा आउँदैछ भने चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको यस चलचित्रको टिजरले पनि चर्चा बटुल्न सफल भइरहेको छ। यसै क्रममा चलचित्रको साथसाथै म्युजिक भिडियोमा पनि उत्तिकै रुचाइएकी नायिका स्वस्तिमाले पहिलो पटक अभिनय गर्न लागेको नाटक पल्पसा क्याफेबाट हात झिकेकी छिन्। नारायण वाग्लेद्वारा लिखित चर्चित उपन्यास पल्पसा क्याफेमाथि बन्न लागेको यस नाटकमा उनको अभिनय रहने गरी गत वर्ष राजधानीमा एक कार्यक्रमका बीच नाटकको घोषणा गरिएको थियो। कोरोनाका कारण एक वर्ष रोकिएको नाटक अब आउँदो वैशाख 9 गतेबाट मञ्चन हुँदैछ। तर स्वस्तिमाले पनि समय अभावका कारण नाटकमा अभिनय गर्न नसकेको निर्देशक विमल सुवेदीले स्रोतलाई जानकारी दिएका छन्। उनी बाहिरसँगै नाटक पल्पसा क्याफेमा अभिनेत्री सृष्टि श्रेष्ठको प्रवेश भएको छ। अब सृष्टिले नाटकमा पल्पसाको भूमिका निर्वाह गर्नेछिन्।